नमस्कार। आज तपाईहरुलाई धेरै समयपछि आज तपाईहरु बीच हामीले चाहिँ यो युट्युबमा आज एउटा फार्ममै गएर धेरै समयपछि हामी आफै आएका छौं र हाम्रो युट्युबलाई धेरै माया गरिदिनु भएको छ, लाइक सब्स्क्राइब गरिदिनु भएको छ। म यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले हाम्रो सब्स्क्राइबमा 5000 जनाभन्दा बढी पुग्नु भएको छ। यसका लागि पनि हामी हार्दिक सम्पूर्ण हाम्रा दर्शकहरुप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामीले बाख्रा पालन सम्बन्धी एउटै भिडियोमा एकमुष्ट कुरा चाहिँ राख्ने कोसिस गरेका छौं। सर्वप्रथम हामी व्यवस्थापनको कुरा गर्छौं, त्यसपछि हामी गएर स्वास्थ्यका कुरा गर्छौं। आज हामी चाहिँ गलेम नगरपालिका 3 नम्बर वार्डमा रहेको अञ्जली कृषि तथा बाख्रा फार्म छत्री भन्ने ठाउँमा छ स्याङ्जाको र हामी यो ठाउँमै बसेर केही समय पहिला हामीले एउटा भिडियो पनि यहाँ हालेका थियौँ। फेरि आज तपाईहरुमा यही ठाउँबाट तपाईहरुमा हामीले चाहिँ यो कार्यक्रम प्रस्तुत गर्नेछौँ र यो कार्यक्रममा तपाईहरुलाई व्यवस्थापन सम्बन्धी जानकारी मैले दिनेछु भने स्वास्थ्य सम्बन्धी जानकारीमा चाहिँ भेटनरी डाक्टर अनिश सापकोटा सरले चाहिँ तपाईहरुलाई जानकारी गराउनुहुन्छ। सर्वप्रथम चाहिँ बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि गर्नुपर्ने के हो त त्यो कुरामा हामी छलफल गरौँ। पहिलो कुरा चाहिँ बाख्रा पालन गर्नुभन्दा अगाडि हामीले ठाउँको छनौट, जसलाई चाहिँ साइट सिलेक्सन भन्छ, हामी चाहिँ ठाउँको छनौट गर्नुपर्छ। ठाउँको छनौट गर्दा हामीले के कुरालाई ध्यान दिने भन्दा बाख्रालाई गर्मी ठाउँ चाहिन्छ। बाख्रालाई चिसोभन्दा गर्मी ठाउँ मनपर्ने भएको हुनाले सम्भव भएसम्म हामी चाहिँ दक्षिण फर्केको जमिन बाख्राको लागि उपयुक्त हुन्छ। चिसो नहुने जमिनमा चाहिँ हामी चाहिँ बाख्रा पाल्ने ठाउँको छनौट गर्नुपर्छ। जब त्यस्तो ठाउँको हामी छनौट गरिसकेपछि जहाँ चाहिँ यातायातको सुविधा होस्, दाना घाँस पानी बिजुली सञ्चार अनि प्राविधिक सेवा सुविधाहरू गर्न सकिने रेखदेख सुरक्षाको हिसाबले रेखदेख हुने ठाउँ, यी कुरालाई हामी ध्यान दिइसकेपछि हामीले चाहिँ अब गोठको व्यवस्थापन गर्नुपर्ने छ। जहिले पनि गोठको व्यवस्थापन गर्दा बाख्रालाई गोठको खोर व्यवस्थापन गर्दा जहिले पनि पूर्व दक्षिण फर्केको खोरको चाहिँ व्यवस्थापन गर्नुपर्छ। जसले गर्दा बिहानदेखि बेलुकासम्मको घाम चाहिँ पहाडिलो घाम चाहिँ बाख्राको खोरमा परोस्। जस्तो यो खोर बनाउँदाखेरि तपाईहरुले यो खोरलाई देखिरहनु भएको छ, यसको धुरीबाट बिहानबाट उदाएदेखि अस्ताएसम्म यो बाख्राको खोरको धुरीमा घाम पर्छ। यसको मतलब यहाँ एकदम न्यानो छ, गर्मी पनि छ र हामीले चाहिँ दुईटा कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। बाख्रालाई चिसो नहोस् र बाख्रालाई अत्याधिक गर्मी पनि नहोस्। जसका लागि हामीले चाहिँ के गर्न सक्छौँ त हामीले चाहिँ यो कुराको लागि हामीले चाहिँ भेन्टिलेसनको पर्याप्त भेन्टिलेसनको सुविधा गराउने, तल खोरको तलको कम्तीमा गर्मी ठाउँ छ भने 4 फिट नत्र चिसो ठाउँ छ भने 3 फिट तल जुटो खस्ने भाग राख्ने, त्यसपछि यो भागलाई हामीले 6 फिट राख्ने र यो धुरीलाई चाहिँ आवश्यकता अनुसार कम्ती 1.5 फिट माथि राख्ने। यसरी राखिसकेपछि यो चाहिँ यो जुन भाग हुन्छ यसमा चाहिँ काठहरू राखिदिने र यो चाहिँ हामीले न्यानो घाम बाट जोगाउनलाई पनि हुन्छ। र अर्को कुरो यसमा कहिलेकाहीँ घाँसहरू सुक्खा घाँसहरू पनि राख्न सक्छौँ। हामीले यो कुरालाई ख्याल गरिसकेपछि हामी अब चाहिँ के गर्नुपर्छ त बाख्राको छनौट, बाख्रा ल्याउने काममा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। जसमा चाहिँ नेपालको हकमा चाहिँ बाख्रा पालन गर्दाखेरि तपाईहरुले जहिले पनि खरी जातको बाख्रालाई प्रमोसन गर्नुपर्ने हुन्छ। माउहरू खरी बाख्रा पाल्ने, खरी बाख्रा छान्दाखेरि खरी बाख्राहरू पनि धेरै किसिमका पाइन्छ र आफ्नो ठाउँ सुहाउँदो, आफ्नो जमिन भन्दा अलिकति माथिबाट लेकबाट बाख्राहरू तल झार्ने र यसरी झार्दा हामीले चाहिँ पाएसम्म खरी बाख्रामा पनि हामीले भन्ने गरेको छ रातो राजा कालो काजी अरू पाजी भन्ने गरेको छ। त्यसकारण पाएसम्म रातो रङको बाख्राहरूलाई हामीले चाहिँ खरिद गर्ने, त्यो पाइयो भने कालो रङको खरिद गर्ने, त्यसपछि मात्र अरू। र त्यसमा पनि हामीले चाहिँ बाख्रामा यो बाख्राको खरी बाख्राहरूको के छ 7 प्रकारका खरी बाख्राहरूका रङहरू देखिन्छन्। त्यो मध्येमा सियारी जसको चाहिँ अनुहारमा चाहिँ धर्सो भएको दुईटा धर्सो भएको हुन्छ, यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त यस्तो खालको बाख्रा चाहिँ हामीले छाउनी गर्नुपर्ने हुन्छ। र बाख्राहरू छान्दा फार्महरूको लागि बाख्रा छान्दा जहिले पनि एक बेर ब्याइसकेको
पाठीहरू ल्याउने भन्दा पनि एक बेर ब्याइसकेको बाख्रालाई चाहिँ हामी पालनका लागि खर्च गर्नुपर्ने हुन्छ र जहिले पनि जुम्लिया बच्चा जन्माउने, राम्रोसँग बच्चा हुर्काउने, यी रोग नलागेको यी कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त हामीले ध्यान दिनुपर्ने हुन्छ। यति कुरा गरिसकेपछि हामी बाख्रा खरिद गऱ्यौँ। खरिद गरिसकेपछि बाख्राको खोरभित्र 5वटा यसलाई चाहिँ हामीले खोरलाई चाहिँ 5 भागमा चाहिँ तपाईँ चाहिँ यसलाई विभाजित गर्नुपर्ने हुन्छ। जस्तै गल्ली पनि राख्ने र यसले गर्दाखेरि के हुन्छ त गल्ली पनि हो र बाख्राहरू यसरी जताततै राखे पनि यहाँनिर यो बोका राख्ने ठाउँ चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। बोका राख्ने ठाउँलाई अरू बाख्राको नजिक अरू जुन पठ्याङ्ग्रीहरू छन् अब बोका कल्याण भन्ने खालका र माउहरू यिनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त सँगै नजिकै राख्नुपर्छ, जसले गर्दाखेरि बाख्राले चाहिँ बोका खोज्ने बाख्राले चाहिँ समयमा चाहिँ बाली जाने र 2 वर्षको बिचमा 3 चोटि बाख्रा चाहिँ ब्याउने हुन्छ र बच्चाहरू बढीभन्दा बढी हुर्काउने यी खालको कुराहरूलाई हामी ध्यान दिनुपर्ने हुन्छ। यसको साथै अब हामीले बाख्राको बोकाको कुराहरू हुन्छ। जहिले पनि बोकाको छनौट गर्दा नाता नपर्ने, हाड नाता नपर्ने र राम्रोसँग बोकाले चाहिँ के गरोस् भने आफ्नो सर्भिस दिन सक्ने र हेर्दाखेरि सबै रोग नलागेको जुम्लिया सन्तानबाट जन्मेको र हाम्रो लागि कुन जात उपयुक्त हो, हामीले खरी पाल्ने हो कि जमुनापारी पाल्ने हो कि सानन पाल्ने हो कि बोयर पाल्ने हो कि र कुन जात पाल्ने हो, बारबेरी पाल्ने हो कि बिटल पाल्ने हो कि कुन जात पाल्ने हो, हामीले त्यसको लागि के छ त जातीय शुद्धता भएको चाहिँ बाख्रा चाहिँ हामीले बोका चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ। र यसरी यो बोका छनौट गरिसकेपछि बोका कहिल्यै पनि यसको बिसिआर भन्छ है, बिसिआर यो बोकाको चाहिँ के हुनुपर्छ, यो चाहिँ 3 को हाराहारीमा यो चाहिँ हुनुपर्छ। 3 भन्दा बढी भयो भने यसले सर्भिस दिन सक्दैन र सर्भिस दिन ढिलो गर्छ र यो सर्भिस ढिलो हुने र अल्छी हुने भएको हुनाले यसलाई हामीले चाहिँ के गर्नुपर्छ त बोकाहरूलाई पनि एक्सर्साइज गराउनु पर्ने हुन्छ। यति कुरा चाहिँ हामीले बोकाहरूबाट र बोका हरेक एक वर्षमा चाहिँ बोका चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। बोकाका जातीय गुणहरू, त्यसले दिएका सन्तानहरूका परिणामहरू हेरेर हामीले कुन बोकालाई कस्तो बोकालाई प्रमोसन गर्ने भन्ने कुरा चाहिँ जान्नु पर्दछ। यति कुरा भइसकेपछि अब हामीले चाहिँ टाट्नोमा ध्यान दिनुपर्ने हुन्छ। टाट्नो जहिले पनि बाख्राको क्यारेक्टर, बाख्राको गुण के हो त भन्दा बाख्राले कहिल्यै पनि टाउको निहुरो पारेर खाँदैन। बाख्राले जहिले पनि टाउको माथि पारेर अल्को पारेर घाँटी तन्काएर खान मन पराउने भएको हुनाले बाख्रालाई जहिले पनि शरीरको यो भागको यो घाँटीको भाग बराबरकोमा चाहिँ हामीले चाहिँ जहिले पनि बाख्राको टाँड चाहिँ स्थापना गर्नुपर्छ। यो टाँडमा चाहिँ हामी विभिन्न किसिमले दिन सक्छौँ। घाँस नकाटिकन पनि दिन सक्छौँ, काटेर पनि दिन सक्छौँ। तर के हो भने नकाटिकन दिँदा भन्दा काटेर दिँदाखेरि बाख्रालाई उपयुक्त हुन्छ। बाख्रालाई त्यसरी दिँदाखेरि तल घाँस पनि खेर नजाने र बाख्राले घाँसको उपयोग पनि गर्ने, भगाहरू सबै खान सक्ने हुन्छ। र बाख्रालाई जहिले पनि बाख्रा अरू जातभन्दा फरक हो, अरू जनावरभन्दा फरक हो। यसलाई मिनरलको बढी आवश्यक पर्ने भएको हुनाले हामीले चाहिँ के गर्छौँ त यसलाई चाहिँ यो चाहिँ बुट्यान घाँसहरू जसका रेसाहरू खान मिल्छ बाख्राले, ती घाँसहरू चाहिँ हामीले उपलब्ध गराउनुपर्ने हुन्छ। बाख्रालाई भुइँघाँसले मात्रै हुँदैन, बाख्रालाई हामी विभिन्न घाँसहरूको प्रयोग गर्न सक्छौँ। यति कुरा गरिसकेपछि हामीले चाहिँ घाँसमा चाहिँ कस्तो खालको प्रयोग गर्ने त सरदर बाख्रालाई एउटा माउ बाख्राहरूलाई हामीले हिसाब गर्दाखेरि 5 किलो हरियो घाँसको आवश्यकता पर्दछ। त्यो 5 किलो हरियो घाँसमा हामी चाहिँ 3.5 किलो हामी अकोसे घाँसबाट दिन्छौँ भने 1.5 किलो चाहिँ हामी चाहिँ कोसे घाँसबाट दिनुपर्ने हुन्छ। यसरी हामी जब घाँसको व्यवस्थित तरिकाले दिन सक्छौँ त्यसपछि मात्रै हामीले दाना चाहिँ कम चाहिँ दिए पुग्छ, अथवा थोरै दिए पनि उसलाई चाहिँ